नमस्कार दर्शनी कार्यक्रम समृद्धिमा यहाँलाई हार्दिक स्वागत छ तपाईहरुले यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार यसै समयमा नेपाल टेलिभिजन प्लसबाट हेर्दै आउनु भएको छ त्यसपछि लागौ यो सातामा कार्यक्रम समृद्धिमा समेटिएको गतिविधि तर्फ दर्शन कोभिड-19 को कारण विश्व नै यति बेला प्रभावित बनिरहेको छ पहिलो दोस्रो र पछिल्लो समयमा यो तेस्रो लहरले कोभिडका कारण विश्व अर्थतन्त्र प्रभावित बनिरहेको हो नेपाल पनि यसबाट अछुतो बनेको छैन नेपालमा पनि विभिन्न किसिमका प्रतिबन्धात्मक निर्णयहरू भइसकेका छन् पछिल्लो समयमा विद्यालय र कलेजहरू केही खुल्न सुरु भएका थिए र पठनपाठन सुचारु हुन थालेको थियो तर त्यसमा पनि अहिले रोक लागेको छ माघ 15 गते सम्म पहिलो चरणमा विद्यार्थीहरूको पठनपाठनलाई अनलाइन मार्फत गर्ने अथवा बन्द गर्ने निर्णय भएको छ कलेजहरू स्कुलहरू यति बेला आफ्ना विद्यार्थीहरूलाई अनलाइन कक्षा मार्फत पुनः पठनपाठन सुचारु गर्ने तर्खर गरिरहेका छन् यो सन्दर्भमा नेपालको शैक्षिक क्षेत्र कतिसम्म प्रभावित बनेको छ र यसले पार्ने असर के रहन सक्छ यस विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गरेका छौँ हामीसँग कुराकानी गर्नका लागि अर्थशास्त्री तथा युनिग्लोब कलेजका प्रिन्सिपल डाक्टर नरबहादुर विष्ट हुनुहुन्छ डाक्टर विष्टसँगको कुराकानी अबको प्रस्तुतिमा यहाँलाई स्वागत छ कार्यक्रममा हस् धन्यवाद हरि सर कोभिडले हुन त विश्वभर प्रभावित बनिरहेको छ जनजीवन नेपालमा पनि दुई पटक दोस्रो लहर आउँदासम्म धेरै असर गर्यो शैक्षिक संस्थाहरू लामो समयसम्म बन्द रहे पछिल्लो समयमा अब चाहिँ यसबाट पार पाइएला भनेर विद्यालय तहदेखि उच्च शिक्षाको तहसम्मका शैक्षिक संस्थाहरू भर्खर सुरु गर्न थालेका थिए फेरि तेस्रो लहरले अहिले बन्द हुने अवस्था आइपुगेको छ यसले नेपालको शैक्षिक क्षेत्रमा कस्तो किसिमको प्रभाव पार्ला अब हजुर अब यसमा चाहिँ यसलाई हामीले जुन कोभिड 19 को सिचुएसनले जुन एक खालको समस्या सिर्जना गरेको छ त्यसका विभिन्न डाइमेन्सनबाट हेर्दाखेरि एउटा शैक्षिक पाटो नै भयो अर्को आर्थिक पाटो भयो र यसलाई चाहिँ तेस्रो पक्ष चाहिँ मनोवैज्ञानिक पाटोबाट पनि हामीले विश्लेषण गर्नुपर्छ यसको शैक्षिक पाटोबाट हेर्दाखेरि जुन पठन पाठनको कुराहरू हो त्यो पठन पाठनको कुरा पहिलो लहरमा चाहिँ खासै हामीलाई अनुभव त्यति थिएन र पनि हामीले जति सक्दो आफ्नो प्रयास जारी राख्यौँ र विद्यार्थीहरूलाई चाहिँ वैकल्पिक विधिबाट शिक्षण अध्ययन अध्यापन गर्ने जुन मौका दियौँ हामीले त्यो त्यति चाहिँ प्रभावकारी रहेको थिएन तर दोस्रो लहरमा जाँदाखेरि यो टेक्नोलोजीको कारणले गर्दाखेरि पनि वैकल्पिक विधिबाट चाहिँ विद्यार्थीहरूलाई पठन पाठनको कार्यक्रमहरू अगाडि बढ्यो यो चाहिँ अब हाम्रो त हायर लेभलको एजुकेसन भयो बिबिए एमबिए अथवा युनिभर्सिटी लेभल एजुकेसन हो हामीहरूलाई त टेक्नोलोजिकली चाहिँ एडप्ट गर्न धेरै ठुलो गाह्रो कुरा होइन किनभने विद्यार्थीहरू पनि फेमिलियर नै छन् हामीले चाहिँ शिक्षक कर्मचारीहरूलाई पनि त्यही अनुसार चाहिँ ट्रेनिङ पनि दियौँ सबै कुरा गर्दाखेरि हामीलाई कुनै अप्ठ्यारोको कुरा त्यति भएन भनौँ तर इभन स्कुल लेभलमा समेत यो वैकल्पिक विधिबाट अथवा अनलाइन एजुकेसनबाट जाँदाखेरि ती विद्यार्थीहरूले समेत सिके त्यसैले शैक्षिक पाटोमा चाहिँ हामीले वैकल्पिक विधिबाट अगाडि बढिरहेका छौँ दोस्रो लहरबाट सिकेको र तेस्रो लहर आउँदाखेरि पनि अझै परिमार्जित रूपमा यसलाई पठन पाठनलाई अगाडि बढाउने र पहिलो लहरमा नसिकेका कुरा दोस्रोमा नसिकेका कुराहरू तेस्रोमा चाहिँ लगेर हामीले पठन पाठन चाहिँ सुचारु नै गर्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ र यसमा अब यो विश्वविद्यालय तहमा पनि अहिले अनलाइन परीक्षाको सिस्टमहरू लागू भएको छ यसमा चाहिँ भौतिक उपस्थितिमा हुँदाखेरि चाहिँ हामी भौतिक उपस्थितिमा परीक्षा गर्न सक्ने र
यदि यसरी नै कोरोना बढ्दै गयो अगाडि भनेपछि यसलाई चाहिँ वैकल्पिक विधिबाट पनि मूल्यांकन गर्न सकिने हिसाबले अनलाइन एग्जामको सिस्टम पनि विभिन्न विश्वविद्यालयहरूले गरिसकेका छ यो भन्दा पहिला पनि र पोखरा विश्वविद्यालय अन्तर्गत हामी भएको हुनाले पोखरा विश्वविद्यालयले त झन् यो भन्दा अगाडि नै सबैभन्दा राम्रो एग्जामिनेसन सिस्टम अगाडि बढायो त्यसैले अब पठन पाठन पनि राम्रो भयो परीक्षा प्रणाली पनि राम्रो भयो यो अनलाइनको कारणले गर्दाखेरि र वैकल्पिक विधिबाट हामी अगाडि बढ्यौँ पठन पाठनमा यसले असर त पार्यो तर त्यसलाई समस्यालाई कसरी समाधान गर्ने भन्ने उपाय पनि सँगै निस्कियो त्यसको र जति विधि सुरुमा असर परेको थियो त्यति विधि अहिले पछिल्लो स्थितिमा छैन अब यो भयो एउटा पार्ट अब दोस्रो पार्ट आर्थिक पक्षलाई हेर्ने हो भने हामीले अब यो चाहिँ आर्थिक पक्षमा प्राइभेट कलेजहरूको केसमा चाहिँ रेभेन्यूको सोर्स नै विद्यार्थीहरूको फी हो भने अब विद्यार्थीको फी चाहिँ समयमा पठन पाठन गराउन नसक्दा सेमेस्टर ल्याप्स हुँदा ट्राइमेस्टरहरू ल्याप्स हुँदाखेरि चाहिँ उठ्नुपर्ने फीहरू टाइममा उठेन त्यो नउठ्ने त कलेजहरूको एउटा समस्या भइ नै हाल्यो यसमा चाहिँ करिब करिब 50% भन्दा पनि बढीले हाम्रो चाहिँ आम्दानी घट्न गयो यो कोरोनाको कारणले गर्दाखेरि गत वर्षको चाहिँ हामीले आर्थिक विश्लेषण गर्ने हो भने धेरैजसो सेमेस्टर सिस्टममा चलाएका र विश्वविद्यालय तहका कक्षा सञ्चालन गर्ने निजी शिक्षण संस्थाहरूमा चाहिँ कम्तीमा पनि 50%सम्मको चाहिँ रेभेन्यू लस भएको छ त्यो त्यतातिरको लस भयो कलेजले प्रत्यक्ष रूपमा चाहिँ बेहोर्ने लस भयो भने अब विद्यार्थी गार्जियनहरूको चाहिँ आम्दानी घटेको छ उनीहरूको पनि रोजगारी गुमेको छ भनेपछि त्यताबाट उहाँहरूलाई पनि लस भयो त्यसैले कतिपय अब स्कुल कलेजहरूले त रोजगारी कटौती गर्नुपर्ने पनि स्थिति आयो यी विभिन्न कारणले गर्दाखेरि आर्थिक पक्ष पनि त्यति सबल हुन सकेन यो कोरोनाको कारणले गर्दाखेरि यो दोस्रो पक्ष भयो भने तेस्रो पक्ष चाहिँ यसको मनोवैज्ञानिक असर चाहिँ ठुलो परेको छ जस्तो विद्यार्थीहरूलाई सधैँभरि अनलाइनमा मात्र पढाइ राख्ने घरमै कोठाभित्र बसेर जुन खालको चाहिँ वातावरण क्रिएट भएको छ यसले गर्दाखेरि विद्यार्थीहरूमा बढी जसो चाहिँ चिन्तन बढी हुने अब यस्तै रहन्छ कि भन्ने निराशा बढी पैदा हुने र यसले गर्दाखेरि चाहिँ एउटा मनोवैज्ञानिक त्रास चाहिँ आएको कारणले गर्दाखेरि जुन खालको यो लङ टर्ममा अझै पनि जान सक्ने स्थिति देखिएको हुनाले त्यो पक्षलाई पनि हामीले विश्लेषण गर्नैपर्ने हुन्छ र यो बिस्तार बिस्तारै बढ्दै गएको अझ माथिल्लो लेभलको विद्यार्थीहरूमा भन्दा तल्लो लेभलको भनेको यो जुनियर लेभलमा चाहिँ बढी यसको असर पर्न गएको जस्तो देखिन्छ जस्तो अब एक क्लास दुई क्लासका विद्यार्थीहरू चार पाँच क्लासमा पढ्ने विद्यार्थीहरूले बिहान 10 बजेदेखि 4 बजीसम्म अनलाइनमा बसिराखेर चाहिँ कतिन्जेलसम्म पढ्ने पढाइ गरौँला सबै कुरा गरौँला तर पनि यसले गर्दाखेरि चाहिँ ठुलो मनोवैज्ञानिक असर चाहिँ परेको छ र धेरै लामो समयसम्म जान थालेपछि यसका पनि वैकल्पिक उपायहरू जस्तो मनोवैज्ञानिक त्रास नहोस् त्यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा पनि हामीले विद्यार्थी अभिभावकहरूलाई चाहिँ यसमा एक खालको अभिमुखीकरण कार्यक्रमहरू विज्ञहरूबाट दिन जरुरी छ अहिले त हामीले के मात्र गर्यौँ भने हामीले पठन पाठन कसरी राम्रो गर्न सकिन्छ सकेको चाहिँ बढी विद्यार्थीलाई कसरी दिन सकिन्छ अनलाइनबाट भन्ने मात्र सोच्यौँ भने अब दोस्रो पार्ट चाहिँ यो लम्बिँदै जाँदा अब सकिन्छ भन्ने जुन सोच थियो त्यो नसकिने भयो भनेपछि त अब यसैले है यसमै कसरी हामीले चाहिँ एडजस्ट हुने भनेर मनोवैज्ञानिक पार्टलाई पनि अगाडि बढाएर त्यो समस्या समाधान हुने खालका पनि टिचिङ लर्निङ प्रोसेसहरू ट्रेनिङहरू काउन्सिलिङहरूको जरुरी अब तेस्रो लहरबाट चाहिँ हामीले सुरु गर्नुपर्छ जस्तो लाग्छ यहाँले नै भन्नुभयो जुन विद्यालय तहमा चाहिँ बालबालिकाहरूमा चाहिँ सामाजिक मनोवैज्ञानिक असरहरू देखिन थालेको छ भनेर विगतका दिनहरूमा त्यस्ता समाचारहरू पनि बाहिर आएका थिए त्यो लेभल चाहिँ यो जुन विश्वविद्यालय तहमा अध्ययन गर्ने विद्यार्थीहरूमा चाहिँ उनीहरू पनि अब घरमै बस्ने हुन् ग्याजेटमै बढी आफ्नो समय व्यतीत गर्ने हुन् अनलाइन क्लास गर्ने हुन् उनीहरूमा चाहिँ यो समस्या कतिको देखिन्छ भनौँ न यो बिचमा कतिको देखियो यहाँहरूकै एक्सपिरियन्सलाई हेर्ने हो भने पनि हजुर अब माथिल्लो लेभलमा पनि त्यो नहुने भन्ने होइन तर पनि माथिल्लो लेभलको विद्यार्थीहरूको अलिक थिङ्किङ होराइजन चाहिँ अलिक ब्रड हुने कारणले गर्दाखेरि अलिक कम असर चाहिँ हो
तर पनि अहिले यो भर्नाको स्थिति विभिन्न कुराहरुलाई अहिले ओभरअलमै मैले नेपालको हाम्रो कलेजको मात्र केस हैन कि वर्ल्ड वाइड नै इनरोलमेन्ट रेट हेर्ने हो भने इनरोलमेन्ट रेट नै कम भएको छ अहिले र यसको कारण के हो भने विद्यार्थीहरु अहिले अनलाइनमा त्यति पढ्न इच्छुक नभएको देखिन्छ र एक वर्ष भए पनि यो फिजिकल क्लास नै भएको बेलामा र आफूले पनि पार्टिसिपेट गर्ने हिसाबले चाहिँ पढ्ने भनेर पर्खेर बसेका विद्यार्थीहरू धेरै देखियो जस्तो यो मास्टर्स लेभलको विद्यार्थीहरूमा चाहिँ त्यो बढी त्यो देखिया छ बरु एक वर्ष दुई वर्ष पर्खिने सिचुएसन राम्रो भएपछि पढ्ने भन्ने खालको चाहिँ सोच यो चाहिँ विश्वव्यापी रूपमै आएको छ अब तल्लो लेभलमा त अनिवार्य रूपमा पढ्नै पर्यो तर माथिल्लो लेभलमा त अब ब्याचलर्स पढिसकेपछि मास्टर्स गर्दाखेरि चाहिँ एक दुई वर्ष ग्याप गरे पनि धेरै ठुलो असर पर्दैन उनीहरूको बिचमा एक्सपिरियन्स गेन गर्छन् विभिन्न कुरा यसले गर्दाखेरि एउटा खालको मनोवैज्ञानिक असर त हो यो पनि किनभने मैले अनलाइनमा गर्न सक्दैन होला अनलाइनमा त्यति इफेक्टिभ भएन त्यसैले अलिकति चाहिँ सहज होस् र म चाहिँ भर्ना पछि होला भन्ने खालको मानसिकता चाहिँ बिस्तारै विद्यार्थीहरूमा बढ्दै गएको देखिन्छ यसले गर्दा के भयो त भन्दा विद्यार्थीहरूको इयर लस भयो जुन खालको म्यान पावर जुन समयभित्र भइसक्नु पर्थ्यो त्यो हुन नसक्ने भयो यसको प्रत्यक्ष असर चाहिँ भोलि गएर देश विकासको विभिन्न चाहिँ इन्डिकेटरहरूमा पर्न जान्छ यसको त्यसैले गर्दाखेरि माथिल्लो लेभलमा पनि असर त छ र अर्को कुरा यो त एउटा इनरोलमेन्टको कुरा गरेँ मैले जुन पढिराखेकै विद्यार्थीहरू छन् तिनीहरूमा पनि अलिकति यो चाहिँ कहिलेसम्म होला यो लामो समय भइदिँदाखेरि भने एक खालको निराशा चाहिँ पैदा गरेको छ र यो कसरी पनि बुझिन्छ भने जस्तो हामीले बिचमा फिजिकल क्लास गऱ्यौँ फिजिकल क्लास गर्दाखेरि यति उत्साहित भएर विद्यार्थीहरू आए कि तिनीहरूभित्र बन्द गरेर राखेको चाहिँ मान्छेलाई बाहिर खोलिदिए जस्तो गरेर एकदम प्रेजेन्स चाहिँ 100% प्रेजेन्स एक्टिभ पार्टिसिपेसन र पहिलाको भन्दा धेरै नै उत्साहजनक तरिकाले विद्यार्थीहरू कलेजमा आएको बेलामा हामीले के महसुस गऱ्यौँ भने यो अनलाइनको कारणले गर्दाखेरि चाहिँ विद्यार्थी अलिकति बन्धनमा परेको रहेछ र त्यस बन्धनबाट मुक्त भएको आभास भयो उनीहरूलाई भन्ने थियो र अहिलेको यो स्थिति फेरि कोरोना आएपछि फेरि बन्धनमा बाँधिए कि भन्ने खालको मानसिकता चाहिँ विद्यार्थीहरूमा परेको छ यहाँहरू त व्यवस्थापन शिक्षामा जोड दिएर लागि परिरहनु भएको छ पढिसकेपछि कि उद्यमी हुने कि चाहिँ रोजगारीको अवसरहरूमा आफूलाई जोड्ने मुख्य दुईवटा कुरामा अध्ययनलाई जोडेर हेर्न सकिन्छ विद्यार्थीहरूको लक्ष्य पनि तिनीहरू नै हुन सक्छन् अब अहिले पछिल्लो समयमा त अर्थतन्त्र खुम्चिएको छ रोजगारीका अवसरहरू झन् खुम्चिँदै गएका छन् कोभिडको कारणले यो परिस्थितिमा जुन विद्यार्थीहरूलाई चाहिँ अब म पढेर राम्रो गरेर पनि भोलि गाह्रो होला कि मैले जागिर पाउँदिनँ कि म उद्यमशील बन्दिनँ कि भन्ने कुराहरू चाहिँ त्यसको चिन्ताले पढाइप्रतिको वितृष्णा जगाउने काम गरेको छ अहिले गर्न सुरु गरेको छ कि त्यो स्टेज आइपुगेको छैन एकदम हरि सरले धेरै राम्रो कुरा उठाउनु भयो विद्यार्थीहरूमा अहिले तत्कालै चाहिँ हामीले पढेर अब यही सिचुएसन होला र जब मार्केटमा अप्ठ्यारो पर्ला भनेर विद्यार्थीले सोचिसकेको स्थिति चाहिँ होइन जस्तो लाग्छ मलाई यद्यपि रोजगारी कटौती भएका छन् आर्थिक चाहिँ इन्डिकेटरहरू चाहिँ इकोनोमिक इन्डिकेटर्सहरू चाहिँ धेरै नै तल झरिसकेका छन् त्यो कुराहरूको असर चाहिँ अहिले पढ्ने विद्यार्थीहरूमा चाहिँ तत्कालै परिहालेको स्थिति चाहिँ छैन र हामीले यदि यस्तै गरेर अलि लामो समय जाने हो भने त्यसको प्रत्यक्ष असर बजारमा देखिन थाल्छ र त्यसपछि चाहिँ सबै कुराहरूको निराशा पढ्ने विद्यार्थीमा पनि आउन सक्ने त देखिन्छ तर यसको राम्रो पक्ष चाहिँ कसरी पनि लिनुपर्छ यस्ता खालका चाहिँ महामारी महामन्दी होइन यस्ता यस्ता कुराहरूले गर्दाखेरि जुन समयमा जसले व्यतीत गरेका हुन्छ त्यो त दुःखदायी नै हुन्छ तर त्यो दुःख सकिसकेपछि निकै नै सुखद क्षणहरू आउँछन् त्यसैले इकोनोमीमा जहिले पनि यस्ता साइकलहरू आइ नै राखेका हुन्छन् र यस्तो साइकल विकासको लागि
चाहिँ आवश्यक छ भन्छ अर्थशास्त्रको चाहिँ सिद्धान्त अनुसार पनि एस्ता ब्रेकहरु बीचमा लागिरहनु पर्छ ताकि नयाँ सोच नयाँ जागरका साथ र नयाँ खालको इकोनोमिक डायनामिक्स चाहिँ चेन्ज भएर आउँछ त्यसैले चाहिँ जस्तो 1929 को महामन्दी देखि लगेर 100 वर्ष अगाडिको महामारी पछि चाहिँ विश्वले निकै ठूलो आर्थिक फड्को मारेको थियो भने पक्कै पनि यो आर्थिक महामारी पनि यो महामारीको कारणले जुन आर्थिक रूपमा विभिन्न समस्याहरू आएको छ यसपछिका दिनहरू चाहिँ पक्कै पनि सुखद र एकदमै रैपिड रेटमा इकोनोमिक ग्रोथ चाहिँ हुनुपर्छ र यसले गर्दा नयाँ नयाँ रोजगारी सिर्जना नयाँ नयाँ खालका चाहिँ इंडस्ट्रीहरू खुल्ने र नयाँ डाइमेन्सनमा चाहिँ अर्थतन्त्रले फड्को मार्ने चाहिँ देखिन्छ त्यसैले यो 1 वर्ष 2 वर्ष 3 वर्ष भइसक्यो हैन 4 5 वर्षै जान सक्छ 4 5 6 वर्षै गयो भने पनि त त्यसपछिका दिनहरु त अति नै सुखद नै हुन्छन् र अहिले अध्ययन गरिराखेका विद्यार्थीहरुलाई आजको भोलि अवसर छैन पर्सि पनि अवसर छैन तर निपर्सि त अवसर आए नि त र त्यो अवसर चाहिँ अहिले यदि नर्मल सिचुएसन भएको भन्दा चाहिँ अब आउने अवसर चाहिँ त्यो भन्दा ठूलो र कयौं गुणा बढी बेनिफिशियल हुन सक्छ भन्ने चाहिँ मेरो मात्र होइन कि म एउटा अर्थशास्त्रको विद्यार्थी भएको कारणले र अर्थशास्त्रका सिद्धान्त पढेको कारणले गर्दाखेरि र विगतलाई केलाउने हो भने पनि त्यो देखिन्छ त्यसैले आत्तिनु पर्ने अवस्था छैन यसले भविष्यमा चाहिँ यो दुःख त दुःख घटना नै हो यो तर पनि भविष्य चाहिँ यसले उज्जवल नै बनाएर ल्याउँछ भन्ने म भन्न चाहन्छु अहिले जुन यो कुरा छ नि सर कोभिडले गर्दाखेरि नेपालको अर्थतन्त्र जन सानो अर्थतन्त्र त्यमाथि प्रभावित अझ बढी भएको छ त्यो कारणले अवसरहरू नेपालमा कम हुन्छन् अब त्यो भएको हुनाले पनि हिजैको ट्रेन थियो बाहिर जाने बढी अब त झन् पढ्नको लागि भनेर बाहिर जाने अवसरको लागि अवसरलाई जोडेर बाहिर जानेहरुको संख्या बढ्छ भन्ने कुराहरु छ कि बाहिर गएपछि त्यो अवसर पाउन सजिलो हो अब कि नेपालमा त्यस्ता अवसरहरु बढ्न सक्छन् यो कोभिड पछाडि हजुर यो चाहिँ हाम्रो नेपालमा त अहिले आर्थिक गतिविधिहरू एकदमै नकारात्मक रूपमा अगाडि बढिराखेको छ हरेक दिन प्रतिदिन चाहिँ विभिन्न समस्याहरू छ कुनै पनि इन्डिकेटर नेपालको राम्रो छैन जस्तो अब शोधनान्तर स्थितिकै कुरा गर्ने हो भने आयात धान्न नसक्ने तरिकाले चाहिँ विदेशी मुद्राको संचिति घटिराखेको छ आर्थिक वृद्धि दरको प्रक्षेपण नै निकै नै तल झर्या छ हाम्रो त्यस्तै गरेर यो मूल्य वृद्धि दर चाहिँ अब यो कति 4-5 वर्ष यताकै सबैभन्दा माथि 7.11% भनेको निकै नै माथि गयो त्यस्तै गरेर बैंकमा चाहिँ अहिले तरलता अभाव विभिन्न कारणले गर्दाखेरि लगानी चाहिँ निरुत्साहित भएर गइराखेको अवस्था छ त्यसैले यो 1-2 वर्षकै कारणले गर्दाखेरि त यत्रो ठूलो इम्प्याक्ट पर्यो र यसको इम्प्याक्ट त अझै देखिन बाँकी छ कोरोनाको त यो त अझ 4-5 वर्ष अझ यसले चाहिँ धकेल छ यसले र त्यही बीचमा चाहिँ रोजगारी त डेफिनेटली यसरी इन्डिकेटरहरू डाउन हुँदाखेरि त कटौती त हुने भयो त्यो चाहिँ हाम्रो देशको लागि मात्र नभएर यो विश्वव्यापी रूपमै यो घटनाहरू घटिराख्या हो त्यसैले अब चाहिँ कुन इकोनोमी कति बलियो छ भन्नेमा भर पर्छ अब धेरै बलियो इकोनोमीले केही वर्ष 2-4 वर्ष अझ धान्ला नेपालले 2 वर्ष पनि थाम्न सकेन अर्को देशले चाहिँ 3 वर्ष थाम्ला 4 वर्ष 5 वर्ष सबैमा यही नै स्थिति हो विश्वव्यापी रूपमै र अब अन्य देशहरूमा चाहिँ रोजगारीको अवसरहरू बढी भएको कारणले गर्दाखेरि विदेश पलायन हुने त्यो भन्दा पनि देशमा नै केही पनि अवसर नभएको कारणले र केही भए पनि देश विदेशमा छ भन्ने मात्र हो तर विदेशमा धेरै अवसर अहिले खुलेको र स्वदेशमा बन्द भएको स्थिति होइन समान नै हो तर कम्पेरिटिभली चाहिँ अरू देशहरूमा चाहिँ बढी भएको हुनाले विदेश पलायनको स्थिति बढी आएको हो र अब यस्तो अवस्थामा विकल्प पनि छैन अहिले वैदेशिक रोजगारीको विकल्प पनि भएन किनभने हामीले देशमा स्वरोजगार सिर्जना गर्न सक्ने खालका कार्यक्रमहरू ल्याउन सकेनौँ योभन्दा अगाडि सोच्नु पर्थ्यो कि अहिले यो त अब कोरोनाले गर्दाखेरि भनेर दोष दिने काम मात्र हो हाम्रो यो चाहिँ अहिले कोरोनाको कारणले मात्र नभइकन यो चाहिँ हाम्रो देशको दीर्घकालीन पोलिसी अन्तर्गत नै हामी चाहिँ असफलतातिर जान लागेको हो कि भन्ने चाहिँ हो तर यसमा अब हामीले अझै लाग्ने हो भने
2-4 वर्ष 8-10 वर्ष भित्र नै विदेशी रोजगारमा जाने मान्छेहरूलाई चाहिँ स्वदेशमै राख्न सक्ने खालले काम गर्न सक्नु पर्छ तपाईहरु जस्तो शैक्षिक संस्था जो दक्ष जनशक्ति बजारमा ल्याइदिदै हुनुहुन्छ हैन लामो समयदेखि लाग्नु भएको छ यो परिस्थिति भनेको तपाईहरुको लागि पनि यो परीक्षाको घडी हो जुन चाहिँ विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने अझ नेपालमा त कस्तो भने अवसर अरुलाई अरुको अवसरमा जाने भन्दा पनि अवसर आफैले क्रिएट गर्न सक्ने जनशक्ति निकाल्नु पर्ने बेला छ यसमा युनिग्लोब कलेजले पछिल्लो यो कोभिडको परिस्थितिबाट कसरी पाठ सिकिराखेको छ त्यसलाई कसरी लागू गरिराछ आफ्नो केसमा कस्तो छ भने युनिग्लोब कलेज त व्यवस्थापन शिक्षामै अग्रणी संस्थाको रूपमा आएको छ र यहाँ चाहिँ हामीले बीबीए बीबीए बीआई एमबीए एमबीए फाइनान्स का कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा चाहिँ हामीले जहिले पनि के सोचेर चाहिँ उत्पादन गरिराखेका हुन्छ भने उनीहरूलाई दुईटा डाइमेन्सनबाट हामीले उत्पादन गरिराखेका हुन्छ एउटा जब मार्केटमै जाने हो भने पनि उच्च मनोबलका साथ उच्च क्षमताका साथ अरुको भन्दा अब्बल तरिकाले हाम्रो विद्यार्थीहरू अगाडि बढुन भन्ने खालले हामीले उत्पादन गरिराखेका हुन्छ त्यही अनुसारका कार्यक्रमहरू हामीले विद्यार्थीलाई दिइराखेका हुन्छ एक खालको त्यो भयो भने अर्को चाहिँ जब मार्केटमा मात्र टार्गेट नगरिकन हामीले उद्यमशीलता विकासलाई पनि सँगसँगै ध्यान दिएका छौँ त्यसैले यी दुईटै कुरालाई हामीले अगाडि बढाइराखेका छौँ र उद्यमशील बनाउनको लागि हामीसँग इन्क्युबेसन सेन्टर छ विभिन्न एजेन्सीहरूसँग अर्गनाइजेसनहरूसँग हामीले टाइप गरेर ती विद्यार्थीहरूलाई चाहिँ हामीले उनीहरूलाई स्किल डेभलपिङ टाइपको प्रोग्रामहरू दिइराखेका छौँ र अब युनिग्लोब कलेजबाट उत्पादन भएका उत्पादित विद्यार्थीहरूको लागि त रोजगारीको लागि उद्यमशीलताको लागि धेरै ठुलो समस्या आउँदैन यो शान्तिनो झट्काले केही पनि असर पर्दैन हामीलाई किनभने हामीले यस्ता खालका उत्पादन गरेका छौँ कि जुन चाहिँ एकदमै कम्पिटेन्ट बजारमा र बजारले आवश्यक परेअनुसारका मेन पावर चाहिँ हामीले उत्पादन गरेका हो भनेको रोजगारमुखी र उद्यमशीलतामुखी उत्पादन गरेपछि त जहाँ पनि आवश्यक छ त्यस्तो र अहिले पनि यहाँले चाहिँ के हो भने स्किलफुल मान्छे र स्किलफुल क्षमतावान र गर्न सक्ने गर्छु भन्ने मान्छेलाई नेपालमा अहिले पनि धेरै ठुलो अवसरहरू छ जतिसुकै यो कोभिड इकोनोमी धराशायी नकारात्मक भने पनि यहाँ काम गर्ने मान्छेको एकदमै खाँचो छ र रोजगारी सिर्जना गर्न सक्ने मान्छेहरूको एकदमै खाँचो छ र राम्रा मान्छेहरूको खोजी नेपालमै छ पाएकै छैन किनभने धेरैजसो पलायन भएर विदेश गए र देशमा रहने राम्रा मान्छेहरूको एकदम खोजी चाहिँ उनीहरूलाई रोजगारी दिने अवस्था छ म उदाहरणको लागि भन्छु आफ्नै कलेजमा हाम्रै कलेजमा चाहिँ अलि राम्रो खालको म्यान पावर हायर गरौँ न त भन्दाखेरि धेरैवटा इन्टरभ्यू लियो भने थोरै मात्र मान्छे आवश्यक पर्छन् यहाँ चाहिँ आउँछन् त्यसकारणले गर्दा यसबाट पनि के बुझिन्छ भनेपछि राम्रो जान्ने मान्छेको त खोजी नै भइराखेको छ नि हामीले त हेड हन्ट गरेरै पनि कतिपय मान्छेहरूलाई ल्याइराखेका हुन्छ भ्याकेन्सीबाट समेत नपुगेर न हामी सेटिस्फाई नभएर त्यो लेभलको चाहिँ क्षमता नपाएको कारणले गर्दाखेरि चाहिँ खोजेर फलानु मान्छे राम्रो छ त्यसलाई तान्नु पऱ्यो भन्ने हिसाबले पनि काम दिइराखेका छौँ भने अन्य अर्गनाइजेसनमा पनि त्यस्तो होला भने त्यो अनुसारको क्षमता वृद्धि गराउनु सक्नु पऱ्यो एजुकेसन सेक्टरले कि खोजेको के हो बजारले र हामी के दिइराखेका छौँ हामीले त्यो अनुसारको दिन सक्नु पऱ्यो र युनिग्लोब कलेजले त्यो जहिले पनि दिइराखेको छ र हाम्रा विद्यार्थीहरू चाहिँ धेरै बेरोजगार बस्नुपर्ने स्थिति अहिलेसम्म आएको छैन यो खालको परिस्थिति पहिल्यै आउन सक्छ भन्ने परिकल्पना युनिग्लोबले पनि गर्छ गरिराखेको हुन्छ त्यस्तो खालको त्यस्तो होइन हरि सर त्यस्तो होइन हामी जहिले पनि एकदमै तयारी अवस्थामै रहने हो यद्यपि यो महामारी आउला यो होला हाम्रा प्रोडक्टहरू अगाडि बढ्लान् भनेर होइन हाम्रो यो सधैँभरिको एउटा खालको कन्टिन्युएसन हाम्रो डेडिकेसन हाम्रो विद्यार्थीप्रतिको अभिभावकप्रतिको समर्पण हो यो हामीले जहिले पनि यो परिस्थिति अनुसार पोलिसी चेन्ज गर्दैनौँ हामीले जहिले गर्ने भनेको विद्यार्थीको राम्रो अभिभावकको राम्रो र तिनीहरूले देशलाई केही उप चाहिँ कन्ट्रिब्युट गर्न सकुन् भन्ने हिसाबले गरिराखेका हुन्छ परिस्थिति अनुसार चाहिँ उत्पादन हुँदैन हाम्रोमा अब यो परिस्थिति जटिल छ होइन अतालिने अवस्था छ अघि यहाँले भनिसक्नुभयो
अभिभावकका आफ्नै चुनौती छन् हैन विद्यार्थीलाई घरभित्र बसेर पढ्नु पर्दा अनलाइनमा बसेर पढ्नु पर्दाका चुनौती उनीहरूलाई आफ्नै किसिमका होलान् र तपाईहरु जस्तो प्राइभेट सेक्टरले जुन यो शैक्षिक क्षेत्रमा यति ठूलो लगानी गरेर काम गरिरहनु भएको छ तपाईहरुका चुनौती आफ्नै होलान् अहिले हामीले ती विद्यार्थी र अभिभावकहरूलाई चाहिँ यो जटिल परिस्थितिमा तपाई शैक्षिक क्षेत्रको एउटा अग्रणी संस्थालाई लिडिङ गरिरहनु भएको हुनाले यो परिस्थितिलाई कसरी ट्याकल गर्नु पर्छ कसरी सल्लाह सुझाव दिनुहुन्छ अभिभावक विद्यार्थीहरूलाई अहिले हजुर अब यस्तो बेलामा हामी संस्थागत हिसाबले चाहिँ त के गर्दै छौ भने अनलाइनको विकल्प अहिले देखिएन किनभने फिजिकल प्रेजेन्समा त यो डर नै छ त्यसकारणले गर्दा हामीले अनलाइनमा खाली पठन पाठन मात्र नगरिकन अहिले त हामीले सबै एक्टिभिटीहरू नै अनलाइनबाट र फिजिकल क्लासमा जसरी लाइभ क्लासेसहरू हुन्छ त्यही कुरालाई महसुस हुने गरेर नै कार्यक्रमहरू अगाडि बढाएको छौँ र त्यही अनुसारले शिक्षक कर्मचारीहरूलाई हामीले तालिम दिएका छौँ र हाम्रो त्यही अनुसारको चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको छ त्यो हामीले सुधार्नुपर्ने सिकिराखेको गर्न बाँकी रहेका कामहरू पनि हामी गरिराखेका छौँ र अब अभिभावक विद्यार्थीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने अब परिस्थिति अनुसार हामीले चल्न सक्नुपर्छ र नयाँ परिस्थितिमा चाहिँ हामीले त्यसलाई टलरेट गरेर त्यसलाई सहन सक्ने सहनशीलताका साथ अगाडि बढ्ने र यही बिचमा होइन समस्या त जहिले पनि जीवनमा आउँछ भने ती समस्यासँग जुझ्दै अगाडि बढ्दै यही परिस्थितिबाट नै उम्किने हो हामी किनभने यसको विकल्प भएन भनेपछि त विकल्प भनेकै के हो त यसमै सङ्घर्ष गरेर अगाडि बढ्ने र सफलता चुम्ने भन्ने नै हाम्रो हो त्यसैले त्यो अनुसारको मोटिभेसन विद्यार्थीहरूलाई त्यो अनुसारको काउन्सिलिङ गार्जियनहरूलाई र त्यो अनुसारको सुविधाहरू पनि हामीले जानेको टेक्निकल सपोर्ट हामीले जानेको काउन्सिलिङ र विद्यार्थीहरूलाई गार्जियनहरूलाई दिनुपर्ने कुराहरू हाम्रो तर्फबाट दिन हामी केही पनि बाँकी राख्दैनौँ हस् कार्यक्रममा आफ्ना कुराहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् हरि सर धेरै धेरै धन्यवाद मलाई टाइम दिनुभएकोमा दर्शन यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव पठाउँदै गर्नुहोला त्यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ mediamission.news@gmail.com हस् त आजको कार्यक्रमबाट म सँगै मेरो सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस् नमस्कार